त्यही भएर आफै कहिले पनि साली घरमा आउनुहुन्न कि तपाईँ तेरो बुरुक बुरुक गर्छ रिस त मलाई साली हाम्रो लागि हो यति धेरै चाउमिन साथीहरू ल मेरी सालीले पहिलोचोटि लिएर आएन है यति धेरै कोसेली पावर बापै दुइटा ल त साथीहरू अब नास्ता नास्ता खाएर हामी चाहिँ कतै जाने प्लानिङ थियो होइन त्यहाँ जाने चाहिँ प्लानिङ क्यान्सल भयो अब किनकि हाम्रो सेतुले एकदम धेरै टाइम लगाएन होइन टाइम एकदम धेरै लस भयो अहिले चाहिँ हामीहरू सेतुको घर जाँदैछौँ सेतु यानि कि मेरो साली सालीको घर जाँदैछौँ सालीको नाम चाहिँ समीक्षा है साथीहरू अब फेरि भिनाजीले मेरो नाम बिगार्नु भनेर भनिदिउँ फेरि अब चाहिँ हामी जानको लागि रेडी छौँ बेबी जाने हो त जाने हो अनि आज हामी बुलेट बाइकमा लाँदैछौँ साथीहरू बुलेट बाइकमा है ओ गाइस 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 बुलेट बाइक अब सब लाइन लगाउँदै एक रोमा लाइन लगाउँदा बुलेट बाइकलाई अब चाहिँ साथीहरू म तपाईँहरूलाई बाइक देखाउँदैछु है त सबको बाइक देखाउँछु है म तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ सानो बुलेट बाइक यो बाइकमा चाहिँ हामी सेतुको घर जानुपर्ने हुन्छ अर्को जाम माजा हुने अर्को अर्को ओहो हेलिकप्टर चल्यो क्या ए बुलेट पो हो त है ल साथीहरू हामी चाहिँ यतिवटा साइकलमा जाँदैछौँ आमामाम ल गाइस जाने हो त जाने चाहिँ किन हो खासमा रिजन त भन्नेन त त्यहाँ चाहिँ अब काँक्रा सस्तोमा पाइन्छ अरे उतातिर गाउँतिर त्यही भएर त्यही काँक्रा किन्नु अरू केही भेटेन यत्रो बुलेट ब्याग लगाएर तपाईँहरू सोच्नु भयो होला कि यिनीहरू कसैलाई अट्याकै गर्न जान लाग्यो कि क्या हो भनेर त्यो चाहिँ होइन साथीहरू ग्याङ त लग्नु पर्यो नि मेरो ग्याङ छ नेपाल भरि अनि यत्रो ग्याङलाई यिनीहरू कहाँ कहाँ सदुपयोग गर्ने हो त्यही भएर अब यत्रो ग्याङलाई चाहिँ अरू केही होइन काँक्रा लिन सदुपयोग गर्ने हुनुहुन्छ ठुलो जाने हो त बाबु ल जाम त अब आज हामी अन्त कतै जाने भनेर प्लानिङ गरेको थियौँ त्यहाँ चाहिँ अब एक दुई दिनपछि जान्थ्यौँ साथीहरू सो अहिले चाहिँ हामी सालीको घर जाउँ त हे भगवान् साथीहरू यसलाई चाहिँ के बोक्सी चढेछ हो के भयो तँलाई हेरेको हेर्न के भयो भोगला हामी चाहिँ बर्दियातिर आएर एकदम धेरै रमाइलो गरिरहेको छौँ हजुरहरूले पनि इन्जोय गरिराख्नु भएको छ देखिरहेको छौँ हामीले मिठो मिठो कमेन्ट अनि हजुरहरूको माया थ्याङ्क यू सो मच खै त बुलेट बाइक चल्दैन क्या सालीले के मलाई साइकल चलाउन आउन भन्ने छिन् कि बुलेट बाइक चलाउन आउन भन्ने छिन् साली आउँछ कि ल एउटा बुढीलाई त तपाईँले काममा बसाल्नु पर्ने हो त के भयो अरे ल साथीहरू साइकलमा हावा पर्ने अरे अब साइकलमा हावा पर्ने अरे ये भगवान् त्यो साइकलमा खुट्टा लामो भयो क्या निशान्तको त्यही भएर दौ भातेर बिस्तारै बस्न त
बेबी हामी साली घर आइसक्यौँ ल साथीहरू हामी त पागलहरूले होइन बेबी फर्काउनु ब्याग प्लिज ब्याग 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 गर्नु उताउता सिधै जाऊँ त उतातिर सालीहरू कता गए उता आउँदैछन् पछाडि यो यहाँको बाटो फेरि गिर गिर रहेछ क्या साथीहरू हेर्नु न यस्तो बाटो छ त्यही भएर चाहिँ पुरै धौ भयो मरे म त ल साथीहरू हामी आयौँ है आयौँ आयौँ भयो मलाई भन्नु ल है त साथीहरू फाइनली हामी चाहिँ मेरो सालीजीको दरबारमा आइसकेका छौँ दरबार चाहिँ निकै ठुलो छ साथीहरू ल जाउँ त प्रवेश गरौँ ल जानुहोस् प्लिज र आउनुहोस् बिनाजू तपाईँलाई स्वागत छ मेरो घरमा ल आउनुहोस् ल स्वागत छ सालीको दरबारमा साथीहरू ढोकर परेन र अबे ढोकरै परे त गरे अन्त जामिन्नु के एउटा एक पैसाको इज्जत छ त्यही भएर आफै कहिले पनि साली घरमा आउनुहुन्न क्या तपाईँ तर बुरुक बुरुक गर्छ रिस उठ्छ मलाई एक पैसाको इज्जत छैन छिटो दुखाउनु न एउटा हेर्न ढो गर्नु पर्यो त गरे कि एउटा वास्तै गरिनु क्या हाम्रो फर्के भिनाजले तान्ने हो ल यता आउनु है तपाईँ बुढीतिर कि भिनाजतिर बुढीतिर कि भिनाजतिर साली गयौँ हामी किन ढो गर्दिनँ भनेको माया पनि छैन साथीहरू रोक्न पनि आउँदैन यस्तो छ त्यसलाई उतातिर ढोक गरेर हामीलाई ढोक गर्दैन सालीले एउटा इज्जत पनि छैन बाटोमा आएर ढोक गर्छ नि त अलिकति इज्जत पाइयो साथीहरू इज्जत खोजेको यति नगरे त कहाँ इज्जत पाउने त नि इज्जत इज्जत पाउनलाई आफै इज्जत खोज्नु पर्छ अनि यति नगरे त इज्जतै नपाउने अनि साली के गरिरहेको साली तिमी साइकल चलाउँछौ कि घुसाउँछौ अरूकोमा त्यही भएर माइत धेरै बस्नु नभने यही भएर रहेछ कि पुरै हेला गर माइत धेरै बस्यो भने हेला भइदो रहेछ कि यता न साइकल यता टाङभित्र घुसाइदिएर न यो घोडी बेबी भोलि बिहान दिदी भिनाजुको छाउरा छाउरी खेलाउने मन छैन कि यिनीहरूलाई अलिक डर पो लाग्यो त साथीहरू आइपुग्यो है त सेतु सालीको घरमा मेरो साली समीक्षा भाटको घरमा आइसकेका छौँ हामी चाहिँ अब चिसो पानी खाऊ त साली साह्रै नै गर्मी भयो उहाँदेखि यत्रो भ्यन्त गर्दै आएको यस्तो बाटोमा यस्तो बुलेट बाइकमा होइन अब चाहिँ एकछिन बसेर तातो रहेछ त्यो त तलबाट बस्ने हेर्नु साथीहरू यहाँ चिसो पानी पनि पुरा नदिनेर मिलावट गरेर दिँदैछन् तातो पानी प्लस चिसो पानी यस्तै छन् मेरो साली जुन काममा पनि मिलावटै गर्नु पर्यो नि भिनाजुको अलिकति माया छैन दिदीको अलिकति माया छैन मिलावट गरेर दिने हो त पानी पनि चिसो चाहियो प्योर ए सालीको घरमा चाहिँ आप यत्र यत्र छ नि साथी चट्टलाई साँदेर खाइदिँदा एकचोटि स्वाद आओस् सालीको घरको आँप आँप नभन्नु आँपले फेरि सोत्रान्तै सुतायो भने सालीको त्यो माथिको तल्ला रिजर्भ गर्नु पर्ला नि फरक परेन अलि विचार गर्नु साथीहरू यहाँ आँप खाम भनेको कसैले मेरो कुरा पत्याएन नि मेरो एकजना साली जानलाई चाहिँ निशान आँप टिप्न जाउन अलि खाने होइन मेरी आमै के को पैसा आएछ भने त परे निकै पैसा आएछ कर साबुन फेस वास गरेको अरे जम्मा बेबी आँप टिप्न आउनु सालीको साली आँप टिप्न गएँ अब कारवाही गरे गर नगरे नगर ओ फेरि आमै कसको भाले हो यो साली देऊ न साली भिनाजुलाई एउटा भाले दिन्न रे खुसी इज्जत छैन मैले भनौँ मको पारेर भिडियो भन्छन् भनेको त उल्टै बेच्दै गरे यार लाग्छ कमाउनु भएको छ बेबी हेर्नु कति बाख्रो पऱ्यो मेरा बाबा यो आँप छ साथीहरू हेर्नुहोस् त यो आँप मेरा बाबा नलाउ त बाबु नलाउ त भिडियो बनाउनु लाग्छु मेरा बाबै त्यसले पुगिन्न यार म चढ्छु कि अब तलबाट सुर्किली छ कसरी झर्नुहुन्छ माथि म जान्छु नि त म जान्छु ल हेर्नु अब मेरो बुढोलाई
ल हेर्नु यस्तो गरेर नि आँप चढ्दो रहेछ मान्छेहरू बर्बाद छ जिन्दगी निशान्त जिन्दगी बर्बाद छ निशान्त भिनाजु पातिन्न एकचोटि हेर त हैरान त्यसै पसिने के बोतल गरेछ पागल यत्रो हेर्नु साथी यत्रो लुखुर्की छ क्या बुढा पनि बुढीको दिन खाने हो बुढीको छ त यत्रो अलिकति चाख्ने त अनि बेबी हुन्छ नि क्या बुटा नचर्नु अब यति भए त चाख्ने भइहाल्यो त्यो बेबी ल Sally Lay just come high ta. बड्डा मेरो साली पनि त्यो बुटामा त चढ्न सक्ने रहन्छ अर्को जस्तो बुटा नि अर्को छिमेकीको बुटामा जाने आजभोलि सबैजनाले ट्र्याक्टरमा जोत्नुहुन्छ साथीहरू है हलोले जोतेको देखेर कस्तो मन खुसी भएको कि मेरा बाबै साली गयो कि होइन म त्यो हलो देखाउनु लाएको थिएँ कि जोतेको यिनी साली चढेको त के देखाउनु पऱ्यो र यिनी यस्तै भयो भयो अब अब मेरा बिथा त हौ तिमी त धैर्य भन्दा पनि महा धैर्य रहेछौ तिमी त आँप लिएर छु यहाँ गोजीमा यत्रो अब भिनाजुको नाताले अब के भुइँमा खसी आँप खानु भनेर मात्रै तिमीलाई अलिकति डिस दिएको हो यता र नि यो सालीको झराइ मेरी आमै साथीहरू आँप खाने भइसकेछ साथीहरू यिनीहरूले पनि आँप लिएर हेर चोरेर हो होइन हो ल साथीहरू आँप चाहिँ कटिङ भइसकेको छ अब यो आँपलाई चट्ट लाएर पानीबाट तान्ने यसमा चोप्ने है चट्ट लाएर नुन खुर्सानीमा अनि यसलाई चाहिँ तर लास्ट मिठो छ ज्वरो आउँछ नि फेरि सब अन्त काटेर रहेछ नि आफानलाई हाम्रो भ्युअर्सको पुरा मुख मिठेर कस्तो भयो होला बिचरा खाने भाइ आउनु होला हामी फ्रीमा खुवाउँछौँ केटीहरू भन्दा यहाँ केटाहरू माहिर छन् कि बिबी साथीहरू यस्तो हन्तगारी काम खाने यस्तो चुकिलो खाने केटाहरू कतै देख्नु भएको थियो तपाईँहरूले प्लिज कमेन्ट गर्नु है यस्तो अतिविधि त हुन्नन् क्या केटा मान्छे भन्ने मैले सुनेको है फेरि देख्न चाहिँ यस्तो हन्तगारी देखेको छु फेरि सुन्न चाहिँ केटा मान्छेलाई चुकिलो लभर हुन्नन् भन्ने सुनेको तर यो कुरा रङ साबित आज मेरो बुढाले मेरो दुईवटा हन्तगारी भाइहरूले गराइदिएको छन् यहाँ आएर ल साथीहरू अब आँप पनि खाइयो सालीको घर बसेर अब चाहिँ हामी जानुपर्छ हाम्रो मेन मिसनमा मिसन काँक्राको खोज ओखो सस्तो काँक्राको वाओ साथीहरू यो नजारा हेर्नु न ओ माई गड हामीले धेरै जस्तो भिडियोमा चाहिँ यो नजारा हजुरहरूलाई देखाउँछौँ है साथीहरू जति देखाए पनि मनै भरिन्न के भिडियोमा देखाउनलाई ल फाइनली साथीहरू हामी चाहिँ आइसकेको छौँ होइन धेरै लामो समय के अरे धेरै लामो यात्रा तय गरेर चाहिँ हामी आइसकेका छौँ साथीहरू यहाँ हाम्रो मिसन काँक्राको खोज एकदम सस्तो काँक्राको खोजमा चाहिँ आइसकेका छौँ म एउटा चाहिँ देखाउँछु बेबी ल नि त यहाँ साथीहरू मेरी आमा यो त लाटा होइन र बेबी आम्मा लाटा नै हो लाटा होइन
साथीहरू कति चिन्नुहुन्छ? यो चाहिँ लाटा है, यहाँ भैँसीलाई कुडो पकाउँदै हुनुहुन्छ, भैँसीलाई कुडो हामी त अब भिडियोमा आउनुहुन्छ तपाईँ, अब युट्युबमा मारि गजब पाराले मल गजब भैँसीहरू छन्, तपाईँ भैँसी जस्तो देखिस् त्यहाँ त ओहो फरक परेन ओहो दुइटा भैँसी दुइटा होइन फुफु गरिराख बेबी अहिले हाल्न साली लाग्यो ओए नजिस्का नि त्यहाँ फेरि दुइटा भैँसी हान्छ रे हान्छ रे साली नगर निन्द्र लाग्यो थकै लागिसक्यो ए यो नेचर देखेर एकदम कस्तो रिलिफ मिल्छ है हामीले अघि आउने बेलादेखि रेकर्ड गरिरहेछौँ साथीहरू यस्तो आनन्द छ कि ठाउँ ला आयो आए ल साथीहरू अब यस्तो काँक्रा पो हो त सस्तो मस्तोमा यहाँ अर्ग्यानिक काँक्रा बारीबाटै उठाउने भनेको यस्तो हो नि त जिन्दगी होइन अनि हाम्रो बजारतिर पुरा किनेर मात्रै खाने जहिले यहाँबाट चुटाल्छु है मैले फेरि ल हेर्नुहोस् अर्ग्यानिक यस्तो गर्ने हो यसलाई बेबी धोएर गयो यो जातिविधि भयो यो जातिविधि भयो यो जातिविधि अर्ग्यानिक भयो अलिकति उसमा आइदिन्छु कि म फेरि फर्ममा जसमा होस् गमाउने भनेको यही हो यस्तो चाहिँ नगर्नु होला ल है साथीहरू गाउँको राम्रो राम्रो ताजा ताजा लोकल काँक्रा आयो आयो बिक्रीमा 10 रुपियाँको एक किलो भरे त भन्दैन है म ल साथीहरू आयो काँक्रा आयो काँक्रा ल भयो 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 ल जाउँ त अब घोङी पनि छ साले ल एकचोटि हेरौँ न त घोङी पनि हेर्नु साथीहरू यो को कसले खानुभएको छ है साथीहरू को कसले खानुहुन्छ साली खाँछ भने खाँचिन बेबी खाछौ नि आफूले त साली खाँछौ कि नि तिमीले निशान सानो ल साथीहरू एकदम मिठो हुन्छ टेस्टी हुन्छ है यो साथीहरू कतिजनाले खानुभएको छ भन्नु होला एकचोटि धोएर खाऊ है मैले घोङीसँग मात्रै घरले खाऊ मैले घोङीसँग मात्रै घरले के गर्नु तर एकदम राम्रो रहेछ आन्टी यो ठाउँ एकदम राम्रो ओके पिसफुल के है पिसफुल के फैल्याउ छ नि कति खाने तिमी एक्लै यतातिर बटोमा वास्तवमा मिठो छ मैले पनि भुलेछु त बाबु सरी माग्नु चलन छैन फेरि हेरिराख्ने मुखमा टुल बाबु सरी बिनाजु बिनाजु भन्छ बिनाजुले बिर्स्यो मेरो चोचलाई भुँडै आउँछ कि फेरि भिनाजुको त फेरि यसरी हक गर त भिनाजुलाई नि भुँडै अब के निकाल्यो सालीले यो अब यसमा एउटा घुमी हुनुपर्छ अनि त्यसपछि छ्याङ हुनुपर्छ भइगयो पुग्यो जिन्दगी पुरा अनि यसमा त ओहो मेरी आमै अन्त घाटा लगाए देउली घाटा के भन्छ यसलाई यसको नाम के हो ल कतिले जानेछौ यो साली बसेकोलाई सानो खटिया हा सानो खटिया के भन्छ साली तिमी भन लडिया खटिया लडिया अ लडिया अब के भन्छ बिबी ट्र्याक्टर ट्र्याक्टर के भन्छ ल भन यसलाई यसलाई सानो खटिया नि भन्छ होला यिनीहरू बसेछ नि यसलाई के भन्छ मचिया मलाई अलिकति आइरहेको ओहो 5 किलो भन्दा धेरै भयो त अङ्कल सबै आमा कति राम्रो करेला रहेछ त पैसा पैसा नदिएर ल जान लाग्यो त साली ल त अब जाम त अब आफ्नै हातले काँक्रा टिपेर लग्दैछौँ एकदम धेरै मजा लाग्यो हाउ इज योर एक्सपिरियन्स एकदम धेरै ह्याप्पिनेस किनकि यतिको ह्याप्पिनेस अरू ठाउँमा
बजारतिर यताउता घुम्न गयो भने ग्याग ग्याएर गुगु होइन के बोल्न खोजेको के भन्न खोजेको न तपाईँहरूले सुन्ने न हामीले बुझाउन सक्ने त्यस्तो हुन्छ नि त. अब गाउँघरमा आइसकेपछि सुनसान वातावरण हुन्छ नि त. नेचर भनेको यतिकै मान्छेले भनेको होइन नि त. नेचरमा एकदम धेरै मान्छेलाई हुन्छ नि शान्त मिल्छ अरे के हो. त्यो भएर चाहिँ यहाँ आएर पनि आफ्नै हातले टिपिम घुमिम यताउता अङ्कल आन्टी पनि कस्तो राम्रो हुनुहुँदो रहेछ. एकदम धेरै मजा लाग्यो, धेरै नै खुसी लाग्यो साथीहरू. गाउँ भनेको गाउँ नै हुन्छ कि. अलवेज बेस्ट, अलवेज बेस्ट. ल त जाम त साली. ओहो ल अङ्कल जान्छौँ है. ल धन्यवाद. साथीहरू ल्या टाइट भयो क्या आज साइकलमा. यति वर्षपछि चलेको नि साथीहरू, चलेको चढेको साथीहरू होइन. आमा लास्टै होल्या टाइट भयो. हामी चाहिँ अब अँध्यारो भइसक्यो, बल्ल आयौँ घरमा होइन. अब कति बेला पुरी बनाउने हो, कति बेला मासु बनाउने हो, कति बेला अचार बनाउने हो. खै मम्मीले के गर्नु पो थाहा छैन. अब चाहिँ मलाई टोइलेट लागिरहेको छ. अब म सबैसँग पर्मिसन लिनु पाउनुहुन्छ. बेबी म टोइलेट जान्छु है. जान्नु किन टोइलेट जानु साली. म टोइलेट जान्छु है साली. जानु भन न. गणेश सर म टोइलेट जान्छु है साली. म टोइलेट जान्छु है. जाम कि नै जाम कि नै भन्छु र. जानु भन न. जानु मेरो फुल फुलै देखाएको छैन. निशान म टोइलेट जान्छु है. अल द बेस्ट फरियर जर्नी. फरियर फरियर जर्नी अफ टोइलेट. ओहो हो साथीहरू, घरबाट लिएर आएको कुरा आफैले नखाएसम्म नजाने भयो मेरो बुढी. बेबी ल साथीहरू, अब चाहिँ यहाँ मजाले खानपिन गर्नुपर्ने हुन्छ. आज चाहिँ हामी अलिकति ढिलो गरिदिउँ होइन, त्यही भएर मम्मी बाबाहरूको खानपिन गर्ने टाइम चाहिँ बिग्रेको छ. सो अब चाहिँ यहाँ पुडी सुडी पनि बन्छ होला नि होइन साली. पुडी बन्छ कि बन्दैन? साली पनि आएकी छैन. आज चाहिँ के बन्छ बेबी? पुरी अचार मासु. ओके भात होइन? ओहो पुरी हुँदा भात नो भात. भात भात. यहाँ चाहिँ अहिले मजाले रोटी बनाउने प्रक्रिया चालु छ. तिन बहिनी मिलेर रोटी हाल्दैछन्. यहाँ हेर्न सक्नुहुन्छ, एउटाले बेल्ने एउटाले डल्ला बनाउने. ओहो साली यो त भइ नै गएको थियो, लाजै हो. अलिकति अहिले चाहिँ मिलेको गर्दा गर्दा डर लाग्दो भयानक थियो. तपाईँलाई नदेखाएको किनकि बिउस हुनुहुन्छ भनेर साली अलिकति बेलै मिलाउनु पर्यो, छोरी मान्छे भएर. सिक्दै सिक्दै भर्खरै. ए अनि यहाँ चाहिँ यता देखाउने यहाँ यता म त्यो ध्यान. छोरी मान्छेलाई नै मिलाउनु पर्छ भन्ने केही छ? हजुर मिलाउनु पर्यो त. छोरी मान्छे मात्र केही रोटी हाल्ने भन्ने केही छ यहाँ? म केही बोलिनँ, म मन्द मलिन भएर बस्दैछु. मेरो प्यारी साली किन हो त नि यस्तरी फुलेर बसेकी? रोटी पनि फुल्लाएकी छिन्, मान्छे पनि फुल्लेकी छिन्. किन साली फुल्यो भने रोटी फुल्लिन्छ र? ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई देखाउँछु है त मेरो सालीले कसरी फुल्लाउँछन् रोटी. वा कस्तो मजाले फुल्लाउँदो रहेछ नि. यो त फुल्लेन त, यो त फुल्लेन त बड्डो. झन् तारी पनि झन् फुल्ला भनेर झन् पुरा दामी तरिकाले देखाउन आएको त यहाँ भयो नि साली. यो फेरि एकछिन ट्राई गर हेर्नुहोस् न साथीहरू. खै त खै त फुल्लिन्न त, कसको आँखा लाग्यो बल्टो मेरो. ए भगवान् म भागौँ क्या. ल लास्ट एउटा फुल्लेन नि म जान्छु. ल तिमीहरू मलाई साह्रै हेप्यो. खै त खै त फुल्यो बेबी. खै त बेबी फुल्लेन त, फुल्यो यही हो. ल ठिक छ, म त थाहा पाउँदिनँ कि साथीहरू यहाँ धुवा लागेर हैरान भयो. अनि यता गणेश सरले के हो त नि एक्लै एक्लै भाले? खै त गणेश सर सक्यो सक्यो कास्टिङ गर्यो भ्याइयो. ल साथीहरू, सालीले बेलेका रोटीहरू चारपाटै भए के भयो होइन. अब म एउटा रोटी गोलो बेलेर देखाउँछु सालीलाई. सालीले दह्रो डिस हाने नि त मलाई. ल सालीको रोटी अहिले त राम्रो भयो बेबी, अघि सुरुको रोटी देखाएर एकदम गर्नुहुन्थ्यो तपाईँ. ल मेरो बुढोको पाली कम्पिटिसन गरेर साली भएन कसको चाहिँ रोटी राम्रो हुन्छ भनेर उता ताईमा मान्छे यहाँ बेहोस भइसक्नु भयो. मन बेहोस यहाँहरूको फेरि बेबी. हजुर छिटो छिटो फास्ट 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 प्लिज. फास्ट त म सक्दैन,
तर हेर्नु आमा नि कस्तो गोलो बनाएको यार भयो भयो त्योभन्दा ठुलो नगराउनु बे फुलिन्न मनि एउटा है भयो क्या त्योभन्दा गोल नगराउनु ठुलो अब यो चाहिँ फुलाएर पनि देखाऊ है साली ल भिनाजुको रोटी आउँछ त फुलाइदिनु त्यहाँ साथीहरू सालीलाई मैले गोलो रोटी बेल्न सिकाएँ सालीले दरो डिसान ल बेबी बेबी चुप लाग्नु है अब हैन गोलो त मेरो पनि गोलो हुन्छ ल है त ल है त ल है त ओ माय गॉड साथीहरु वाटर ट्यालेन्ट यो ट्यालेन्ट भनेको मल्टी ट्यालेन्टेड हो के मेरो बडो मल्टी ट्यालेन्टेड कसले दाज्न सक्छ या देखाउने बहिनी हजुर जानु छ ल जानुस बट्टो खाली छ हजुरलाई देखाउने दा ल ल बहिनीको पनि हेर न यार रोड देखाउँछु पहिला सुरुमा यो त देखाउनु पर्यो नि फर्की फर्की ल हेर्नु साथीहरु ओ माय गॉड व्हाट इज दिस दिस इज अ रोटी दिस इज अ पुरी दिस इज अ नेपाली कर्चल पुरी कर्चल के भयो कल्चर फेनी रोटी भो साथीहरू मेरो सालीले सक्दिनन् मसँग रोटी बेल्नमा अब म भनेको सतीपुर्केको बुढो उनी भनेको भर्खरका बच्चा झिङ्गा मसिना फुल्लिनु त स्वाभाविक हो गोलो चाहियो भनेको नि अहिले यहाँ ढिलो भयो बेला गोलो यहाँ थाहा यहाँ रोटी छैन ताइ अब सकिसक्यो नो च्यालेन्ज अब Don't underestimate me. Go to hell, you come. Bitra. Bitra. Don't disturb Bitra. We, don't disturb we, okay? We. Bol da nam. Etiyo. Etiyo bhaiyo. Bina jeko roti in dui tai. Bhai. Yo euta ani euta yo. Lai ra deu deu. Ami roti. ओ माई गड यस्तो रोटीसँग अनि त्यसपछि खाना पाएपछि त अनि जिन्दगी के चाहियो साथीहरू मिठो छ बुढोले बेलेको रोटी आज आँप पनि खाइहाल्छ चिल्लो चिल्लो पुडीहरू पनि बनिरहेको छ प्लस हाम्रो झाले अलि मोटो पनि थियो होइन त्यसको मासु पनि बनिरहेको छ अनि प्लस केराको अचार गोर्खे कि गोर्खा अचार त्यो पनि भइरहेको छ आज त पेटले भजनै गाउला जस्तो रातभरि क्यारनि बेबी आज सुताइ होला जस्तो छैन ल साथीहरू फाइनली अब चाहिँ हाम्रो खाना पनि पाकिसकेको छ अब चाहिँ हामी सबैजना बसेर यहाँ खाँदैछौँ अब के पाक्यो कसरी पाक्यो भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नुपर्छ अब कस्तो भयो त भनेर चाहिँ देखाउँछु है म साथीहरू तपाईँहरूलाई ल फर्स्टमा चाहिँ हाम्रो पुरी रोटी ओ माई गॉड त्यसपछि हाम्रो गोर्खा अचार साथीहरू त्यसपछि हाम्रो वान एन्ड ओन्ली हाम्रो एउटा छिप्पेको भाले थियो त्यसको चाहिँ यो मासु पकेको छ अब चाहिँ मस्तले सबैजनाले मम्मीले हाल्दै हुन्छ अब सबैजनाले खानुपर्ने हो कता हो खानुपर्ने हुन्छ ल बस बस गर्छ एक वर्षको भाले दाँतमा अड्केर हैरान छ साथीहरू ल आज चाहिँ मजाले परिवारसँग बसेर खायौँ साथीहरू एकदम खा जस्तो पनि भयो मिठो खाना थियो होइन सो आज चाहिँ हामी जङ्गल जाने भनेर सोचेको थियौँ बट अब जङ्गल चाहिँ क्यान्सल भयो किनकि अब सालीको केही कामले गर्दा चाहिँ साली ढिलो आइन होइन सो त्यस कारणले सालीकै घरतिर गएको थियौँ हामी चाहिँ सो अब भोलि चाहिँ हामी कतै एउटा स्पेसल ठाउँमा जाने भनेर प्लानिङ गरिरहेको छौँ जङ्गल होइन जङ्गल त हामी एक दुई दिन बसी जान्छौँ साथीहरू कतै स्पेसल ठाउँमा जाने भनेर सोचिरहेको छौँ भिडियो हेर्न नबोल्नु होला त्यो त अब हजुरहरूले भोलिको भिडियो आएपछि मात्र थाहा हुन्छ कहाँ जाँदैछौँ भनेर होइन सो आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु एकदम रमाइलो पनि भयो होला आशा छ हजुरहरूलाई भिडियो पनि मन पऱ्यो होला सो आजको भिडियो चाहिँ यहीँसम्म नै थियो यदि हजुरहरूलाई आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा त्यतिको लागि साइड सेक्नु भएको दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला के भएको यो मलाई के भएको यो म